हेलो एभ्रिवान। अब चाहिँ मैले हजुरहरूलाई बीबीएस चौथो वर्षको बिजनेस रिसर्च मेथडको च्याप्टर 4 मेजरमेन्ट स्केलिङ एन्ड स्याम्पलिङको बारेमा बताउँदैछु। र यो च्याप्टर चाहिँ हामीले अहिलेसम्मको प्याटर्न हेर्नु पर्दाखेरि 5 नम्बरमा मात्रै आएको छ, रेगुलर र ट्यु भनेकै टोटल्ली अनएक्सपेक्टेड हो, जस्तोको जहाँदेखि पनि आउन सक्छ। सो यो च्याप्टर पनि एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट कुराहरू छ। र यो च्याप्टर सुरु गर्न भन्नुपर्दा हजुरले मेजरमेन्ट स्केलिङ र स्याम्पलिङ भनेको के हो, किन युज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले च्याप्टर 3 मा रिसर्च डिजाइन गरिसकेपछि च्याप्टर 4 मा अब त्यो रिसर्च डिजाइन गरेर डेटा कलेक्सन गर्ने बेला काम लाग्ने कुराहरू भनेको मेजरमेन्ट स्केलिङ र स्याम्पलिङ हो। डाटालाई कसरी मेजरमेन्ट गर्ने, डाटालाई कसरी स्केल गर्ने, अनि स्याम्पलिङ कसरी लिने, यो डाटा कलेक्सन गर्ने बेलामा चाहिने कुराहरू सम्पूर्ण फेरि केमा छ, यो डाटा कलेक्सन गर्नुभन्दा अगाडि चाहिने कुराहरू भन्न पर्यो। स्पेसल्ली अझ डाटा कलेक्सन गर्नुभन्दा अगाडि कसरी मेजरमेन्ट गर्ने, कसरी स्केलिङ गर्ने, कसरी स्याम्पलिङ लिने है भनेर पहिले फिक्स गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिने कुराहरू चाहिँ च्याप्टर 4 मा हामीले पढ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यो च्याप्टरमा पनि धेरै कुराहरू केही पनि छैन, एकदम थोरै छ। लर्निङ आवर पनि एकदम कम, 12 लर्निङ आवरको च्याप्टर हो यो। र यसमा चाहिँ अलिकति धेरै बाहिरी कुराहरू पनि च्याप्टरमा राखिदिएको भएर चाहिँ बढी जस्तो भएको हो। हेरिहालौँ भेरिएबल्स भनेको के हो। भेरिएबल्स भनेको जहिले पनि भेरिएबल्स भनेको कसरी बुझ्न पर्यो भने अ सिम्बल अफ एन इभेन्ट, एक्ट, characteristic or attributes that can be measured and assigned category values भन्ने सिम्बल टु विच न्युमेरिकल अर भ्यालुज आर एसाइन्ड। यस्तो सिम्बलहरू जो चाहिँ के गरिन्छ, क्याटेगराइज गर्न सकिन्छ कि न्युमेरिकल भ्यालु दिन सकिन्छ, त्यस्तोलाई चाहिँ के भन्दो रहेछ, भेरिएबल भन्दो रहेछ। अब यही भेरिएबलहरूको बिचको तुलना, यिनीहरूको रिलेसनसिप देखाउनु नै हामीले रिसर्च गर्नु हो है, पहिला यो बुझ्न पर्यो। त्यसपछि टाइप्स अफ भेरिएबल भनेको 4वटा भेरिएबल छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, मोडरेटिङ र इन्टरभेनिङ भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो भेरिएबल हो कि जसले अरूलाई इन्फ्लुएन्स गराउँछ। हेर्नु है, एकदम सजिलो छ यो तरिका, बुझ्नु सजिलो। इन्डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो भेरिएबल हो कि जसले अरूलाई इन्फ्लुएन्स गराउँछ र आफू कसैबाट पनि इन्फ्लुएन्स नभइकन बस्छ है। डिपेन्डेन्ट भेरिएबल भनेको फेरि यस्तो भेरिएबल कि जसलाई इन्डिपेन्डेन्ट भेरिएबलले अघि के गरेको थियो, अरूलाई इन्फ्लुएन्स गराएको थियो, त्यो अरू भनेको को हो, डिपेन्डेन्ट हो फेरि है। डिपेन्डेन्ट भेरिएबललाई चाहिँ इन्फ्लुएन्स गराउँछ। जस्तै फर इक्जाम्पलको लागि इनोभेसन अफ न्यू प्रोडक्टले सेल्सलाई बढाउँछ भन्ने एउटा हामीले बनाइयो है। इनोभेसन अफ न्यू प्रोडक्टले सेल्सलाई बढाउँछ भनेपछि ल हेर्नु त, इनोभेसन अफ न्यू प्रोडक्ट योदेखि 2 मार्क्समा चाहिँ यो टाइप्स अफ भेरिएबलदेखि आउन सक्ने चान्स हुन्छ। यो सेल्स बढाउँछ है, ग्रोथ इन सेल्स। हेर्नु त, यसमा इन्डिपेन्डेन्ट भनेको के हो, अरूलाई बढाउने कुरा हो नि त, अरूलाई इन्फ्लुएन्स गर्ने भनेको कुन हो, इनोभेसन अफ न्यू प्रोडक्टले इन्फ्लुएन्स गरिरहेछ। र अरूमा डिपेन्ड भएको ग्रोथ इन सेल्स हो। ग्रोथ इन सेल्स यहाँ केमा डिपेन्ड भयो, इनोभेसन अफ न्यू प्रोडक्टमा डिपेन्ड भयो। सो यो भयो इन्डिपेन्डेन्ट भेरिएबल र यो भयो डिपेन्डेन्ट भेरिएबल है, त्यो बुझ्नु पर्यो मेन कुरा। त्यसपछि मोडरेटिङ भेरिएबल भनेको यस्तो बिचको मोडरेट खालको भेरिएबल हो जसले चाहिँ दुईटाको रिलेसनसिपको बिचमा जान्छ के है। दुईटाको रिलेसनसिपको बिचमा जानेलाई चाहिँ मोडरेटिङ भेरिएबल भन्छ। यसको एक्सप्लेन चाहिँ अ भेरिएबल द्याट एफेक्ट्स द नेचर अफ द रिलेसनसिप बिट्विन द इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल। नेचर अफ रिलेसनसिपलाई एफेक्ट गर्नेलाई चाहिँ के भन्छ, मोडरेटिङ भेरिएबल भन्छ। इक्जाम्पल दिएको छ, म्यानेजमेन्ट स्टाइल र इम्प्लोइ रिटेन्सनमा बिचमा चाहिँ इम्प्लोइ स्ट्रेसले के गर्छ, त्यहाँ चाहिँ एफेक्ट गरेको हुन्छ भनेर इक्जाम्पल लेख्नु पर्यो। त्यसै गरी इन्टरभेनिङ भनेको त जहिले पनि इन्टरभेन्ट भनेको के भयो, जस्तो इन्डिपेन्डेन्ट भेरिएबलसँग मिलेर डिपेन्डेन्ट भेरिएबललाई एफेक्ट गर्ने भयो कि। ऊ पनि इन्डिपेन्डेन्ट भेरिएबल भनेर कम्प्लिटली इन्डिपेन्डेन्ट भेरिएबल भएन, तर पुरानो इन्डिपेन्डेन्ट भेरिएबल जुन छ त्योसँग मिलेर चाहिँ उसले के गर्ने भयो, असर गर्ने भयो डिपेन्डेन्ट भेरिएबललाई। यसको एक्सप्लेनेसन लेख्दा एन इन्टरभेनिङ भेरिएबल इज वान द्याट सर्फेस बिट्विन द टाइम द इन्डिपेन्डेन्ट भेरिएबल अपरेट टु इन्फ्लुएन्स द डिपेन्डेन्ट भेरिएबल एन्ड देयर इम्प्याक्ट अन डिपेन्डेन्ट भेरिएबल। भनेको यस्तो टाइममा यो आउँछ कि जुन बेला चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई एफेक्ट गर्न लागेको बेलामा यो इन्टरभेनिङ भेरिएबल आउँछ भनेर भन्नु पर्यो। र यसको इक्जाम्पल भनेको इफेक्टिभ ट्रेनिङ र इम्प्लोइ कमिटमेन्टको बिचमा टेनर अफ जब भनेर यसको के गर्नु पर्यो, इक्जाम्पल दिनु पर्यो। यो पनि एकदम इजी छ, आयो भने मजाले गर्न सकिन्छ, यो सम्झिहाल्यो भर्खरै पढ्दै है। त्यसपछि मेजरमेन्टको कुरा आउँछ। मेजरमेन्ट भनेको त के हो, मेजर गर्ने हो नि त। मेथड अफ टर्निङ द सिरिज अफ क्वालिटेटिभ फ्याक्ट इन्टु क्वान्टिटेटिभ सिरिज भन्छ। यसलाई चाहिँ के हो भने क्वालिटेटिभ फ्याक्ट हुन्छ नि डाटा, क्वालिटेटिभ डाटाहरूलाई चाहिँ त्यसले मेजरमेन्टले के गर्छ, क्वान्टिटेटिभमा न्युमेरिकल भ्यालुमा लग्ने काम चाहिँ के गर्छ, मेजरमेन्टले गर्छ। त्यसपछि नेचर अर क्यारेक्टरिस्टिक अफ मेजरमेन्ट भनेको 3टा छ, भ्यालिडिटी, प्र्याक्टिकाबिलिटी र रिलायबिलिटी। र यो भित्र पनि भ्यालिडिटी भनेको के हो, पहिला भ्यालिडिटी भनेको के हो त्यो बुझौँ है।
भ्यालिड के सबै हाम्रो अगाडिदेखि आइरहेको छ नि। भ्यालिड इज द एबिलिटी अफ मेजरिङ टुल टु मेजर वाट इट इन्टेन्स टु मेजर है भनेको एक्युरेट फ्याक्ट के भनेको एक्युरेट हुन पर्यो भ्यालिड हुन पर्यो भन्ने आयो भने त्यो चाहिँ भ्यालिडिटी भयो। त्यसपछि तपाईँको अर्को छ भ्यालिडिटीभित्र पनि तिनवटा छ, कन्टेन्ट भ्यालिडिटी, क्राइटेरिया रिलेटेड भ्यालिडिटी र कन्स्ट्रक्ट भ्यालिडिटी। यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ हामीले एक्सप्लेनेसन गर्दाखेरि भ्यालिडिटी, रिलायबिलिटी, प्र्याक्टिकबिलिटी लेखेर त्यो तिनवटाको चाहिँ पोइन्ट मात्रै लेखे पनि हुन्छ, सम्झ्यो भने, नत्र भने नलेखे पनि हुन्छ है। यो तिनवटाको मात्रै एक्सप्लेनेसन गरे पनि हुन्छ। अब यो च्याप्टरमा मैले भनिसकेँ 5 नम्बरमा मात्रै आइरहेको छ अहिलेसम्म। हो कि यही प्याटर्न नै दोहोऱ्यो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। त्यसपछि अनि अर्को छ रिलायबिलिटी। रिलायबिलिटी भनेको कन्सिस्टेन्सी हो, हामीले अगाडि नै पढिसकेछौँ। भनेको मेजरमेन्टको रिजल्ट चाहिँ के हुन पर्यो, मेजरमेन्ट त्यो डाटा चाहिँ कन्सिस्टेन्सी हुन पर्यो, जुन जहाँ गएर रिसर्च गर्दा पनि रिजल्ट चाहिँ सेम आउने खालको हुन पर्यो। त्यसपछि प्र्याक्टिकलिटी। अब रिलायबिलिटीमा पनि डिफ्रेन्ट मेथडहरू दिएको छ रिलायबिलिटी चेक गर्ने, टेस्ट रिटेस्ट मेथड, अल्टरनेटिभ अर प्यारलल मेथड, स्प्लिट हाफ मेथड, इन्टरेटर मेथड भन्छ। मैले भनिसकेँ। यो पनि तपाईँहरूले अब पहिलेदेखि पढिराख्नु भएको छ र अहिलेसम्म सबै छ्याक्क भइसक्नु भएको छ भने चाहिँ यो भित्रको कुराहरू पनि हेर्नु, नत्र भने यति लेखेर आए पनि हुन्छ। त्यसपछि प्र्याक्टिकबिलिटी भनेको के हो, एप्लिकेबल इन प्र्याक्टिस के भनेको प्र्याक्टिसमा चाहिँ प्र्याक्टिकल्ली यो चाहिँ युज हुने खालको भयो भने प्र्याक्टिकबिलिटी भयो। यो चाहिँ हामीले वर्डबाटै एक्सप्लेनेसन गर्न सक्यो। त्यसपछि स्केलिङ भन्छ। स्केलिङ भनेको एन एक्टिभिटी अफ क्रिएटिङ कन्टिन्युस भ्यालुज फर द अब्जेक्ट एज पर द इम्पोर्टेन्स अफ द मेजर दे प्रोसेस। भनेको जस्तो कुनै पनि हामीले मेजरमेन्ट गर्यो, मेजरमेन्ट गर्दाखेरि कुन इम्पोर्टेन्ट छ त त्यसको आधारमा स्केलिङ गर्ने के। जस्तो तपाईँको फुटबल क्लबहरूको स्केलिङ हुन पर्यो भने उनीहरूको पर्फर्मेन्स अनुसार टपमा को छ, सेकेन्डमा को छ, थर्डमा को छ, फोर्थमा को छ, फिफ्थमा को छ हुन्छ। हो यसरी नै चाहिँ एउटा के गर्ने, इम्पोर्टेन्स अनुसार के गर्ने, तिनीहरूलाई एसाइन गरेर राख्नेलाई चाहिँ के भन्छ, त्यसलाई भन्छ स्केलिङ है। स्केलिङको अब स्पेसल्ली यो स्केलिङ भनेको एकदम इम्पोर्टेन्ट छ। मेजरमेन्टको हामीले सिधै सक्यो, अब स्केलिङमा आयो। स्केलिङ भनेको क्रिएटिङ कन्टिन्युस भ्यालु फर द अब्जेक्ट एज पर द इम्पोर्टेन्स है। तिनीहरूको इम्पोर्टेन्सको आधारमा के गर्ने, भ्यालु चाहिँ क्रिएट गर्नेलाई चाहिँ भन्छ स्केलिङ। यो बुझ्नु पर्यो। अब स्केल कन्स्ट्रक्सन फर एप्टिट्युड मेजरमेन्ट। अब एप्टिट्युड भन्ने एउटा हाम्रो अर्को टपिक छ है। एप्टिट्युड भनेको के हो, कुनै पनि मान्छेको चाहिँ एभ्री इन्डिभिजुअल हेभ देयर ओन कल्चर, बिहेभियर एन्ड एक्सपिरियन्स है। सबैको के हुन्छ, आफ्नो आफ्नो एटिट्युड हुन्छ के भनेको हामीले एटिट्युड भन्ने पहिला पनि पढिसक्यो। इट्स सेट बेस फर मेजरिङ द एटिट्युड अफ अ पर्सन। इन अदर वर्ड एटिट्युड मेजरमेन्ट्स इन एक्ट अफ कन्भर्टिङ द क्वालिटेटिभ इन्फर्मेसन इन्टु क्वान्टिटेटिभ फ्याक्ट। भनेको एटिट्युड मान्छेको आफ्नो विचार, आफ्नो पर्सनल बिलिफलाई पनि के गर्ने, क्वालिटेटिभलाई क्वान्टिटेटिभ फ्याक्टमा लग्नेलाई चाहिँ फेरि एटिट्युड मेजरमेन्ट भन्छ। एटिट्युड भनेको चाहिँ के हो खासमा भन्दा अ रियाक्सन मेड बाई पिपल के। हामीले कुनै कुरामा रियाक्सन दिन्छ नि, हो त्यसलाई भन्छ एटिट्युड। एटिट्युडको अब डेफिनेसन त एटिट्युड मेजरमेन्ट आयो भने अलिकति त्यो लेख्न पाइयो। र एटिट्युड मेजरमेन्ट भनेको फेरि त्यो एटिट्युड जुन हाम्रो रियाक्सन छ त्यो त हाम्रो त क्वालिटेटिभ हुन्छ नि त रियाक्सन त, त्यसलाई क्वान्टिटेटिभमा बदल्ने चाहिँ फेरि केले गर्छ, एटिट्युड मेजरमेन्टले गर्छ। अब के स्केल कन्स्ट्रक्सन युज हुन्छ चाहिँ एटिट्युड मेजरमेन्ट गर्नको लागि है। आर्बिट्रेरी स्केल, समेटेड रेटिङ अर लिकट स्केल, क्युमुलेटिभ अर गुडम्यान स्केल र डिफरेन्सियल अर थर्नरेस्टन स्केल्स है। ए अनि यहाँ बी छैन, यस छ, त्यसपछि सिडी है। बीको ठाउँमा यस अनि सिडी त्यसरी पढ्दा हुन्छ। अब आर्बिट्रेरी स्केल्स भनेको कम्प्लिट न्यू मेथड हो, न्यू आइडिया क्रिएट गरेर जो चाहिँ एटिट्युड मेजरमेन्ट गर्छ भने त्यसलाई आर्बिट्रेरी स्केल्स भन्छ। समेटेड रेटिङ अर लिकट स्केल भनेको यो इक्जाममा पनि एकचोटि आएको थियो 5 मार्क्समा, टु इन्डिकेट एग्री अर डिसएग्रिमेन्ट है। त्यसमा एग्री छस् कि डिसएग्री छस् कुनै न्युमेरिकल भ्यालुमा, जस्तो केही कुरा सोध्ने अनि 1 देखि 5 सम्म दिएर डिसएग्री है यसरी दिन्छ। हजुरहरूले फर्मेट पनि हेर्न सक्नुहुन्छ यसको। फुल्ली डिसएग्री, डिसएग्री, अनडिसाइडेड, एग्री, फुल्ली एग्री है। यसरी चाहिँ यो 5 पोइन्ट्स लिकट स्केल भयो। त्यो क्वेसन सोधिन्छ अनि तलतिर चाहिँ यो कुरामा तिमी फुल्ली डिसएग्री छ कि डिसएग्री मात्रै छ कि अनडिसाइडेड छ कि एग्री छ कि फुल्ली एग्री छ भनेर त्यसरी सोध्ने टाइपको फेरि लिकट स्केल भयो है। समेटेड रेटिङ पनि भन्छ यसलाई। अब क्युमुलेटिभ अर गुडम्यान स्केल भनेको सिरिज अफ स्टेटमेन्ट। क्युमुलेटिभ भन्दा बित्तिकै क्युमुलेटिभ डाटाबाट के गरिन्छ, स्केल कन्स्ट्रक्सन गरिन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो 1 देखि 5 सम्म एउटा सिरिज बनाइन्छ अनि 5 को चाहिँ मलाई मनपर्छ है, 5 को म ओके छु, फेभरेबल छु भन्यो भने 5 देखि तलतिरको पुरै त्यो फेभरेबल हो। र कुनै डाटा बनाइन्छ, मानव 5 को चाहिँ मलाई फेभरेबल छैन भन्यो भने 5 देखि तलको फेरि 1 2 3 4 पनि पुरै अनफेभरेबल हो भनेर हामीले मान्नुपर्छ।
है। त्यो चाहिँ क्युमुलेटिभ अर गुडम्यान स्केल्सले भन्छ। यो चाहिँ पर्सनहरूले नै डेभलप गरेको स्केल हो कि। जस्तो समेटेड रेटिङ अर लिकर्ट स्केल भनेको रेनिस लिकर्टले डेभलप गरेको छ होइन। त्यसपछि तपाईँको गुडम्यान स्केल भन्ने पनि लुइस गुडम्यान्स भन्ने स्कुल ग्राम एनालाइसिसबाट आएको रहेछ। र योमा पनि के बुझ्न पऱ्यो भने क्युमुलेटिभ खालको हो गुडम्यान स्केल्स भनेको भनेर बुझ्नु पऱ्यो। र एक्सप्लेनेसन गर्न आयो एक्जाममा आयो भने जस्तो कुनै मान्छे आफ्नो आफ्नो सिरिज अफ उसमा चाहिँ जस्तो 5 मा फेभरेबल छ अर्थात् 4 मा फेभरेबल छ भन्यो भने 4 देखि तलतिरको सबै फेभरेबल हो, र 3 मा फेभरेबल छैन अनफेभरेबल छ भन्यो भने 3 देखि तलतिरको फेरि सबै अनफेभरेबल हो। जस्तो मैले कुनै पोइन्टमा कुनै सिरिजमा फेभरेबल छु भने पनि चाहिँ सबै फेभरेबल भयो तलतिरको पनि, र अनफेभरेबल हो म भन्यो भने सबै तलतिरको अनफेभरेबल हुने भयो। त्यो बुझ्नु पर्यो। र अर्को डिफरेन्सियल अर थन्डरस्टोन स्केल्स है। यसमा चाहिँ के गर्छ, डिफरेन्सियल्स भन्दा बित्तिकै हामीले डाटा कलेक्सन गरिन्छ। त्यो मेजरमेन्ट चाहिँ के को आधारमा हुन्छ फेरि सबै हामीले जजलाई दिन्छ। प्यानल अफ जजले के गर्छ, सेलेक्सन अफ आइटम्स मेड बाई प्यानल अफ जजले चाहिँ आइटम सिलेक्ट गर्छ। यो चाहिँ भाइ यो स्केल्स कन्स्ट्रक्सन फर एट्रिब्युट मेजरमेन्ट एकदम सिम्पल छ। यो पनि सम्झिन्छ हेर्नु त। आर्बिट्री ए अनि बीको ठाउँमा यस भयो समेटेड रेटिङ अर लिकर्ट स्केल, अनि सीबाट क्युमुलेटिभ अर गुडम्यान स्केल्स, डीबाट डिफरेन्सियल्स अर थन्डरस्टोन स्केल्स। अब हामी जाउँ पपुलेसनमा है। पपुलेसन भनेको चाहिँ यो नेपालको जनसङ्ख्या भनेको होइन है। रिसर्चमा पपुलेसन भनेको चाहिँ तपाईँले रिसर्च गर्ने एरियाको टोटल पपुलेसन। जस्तो तपाईँले त्रिभुवन युनिभर्सिटीको ब्याच र बिबिएस लेभलको स्टुडेन्टको रिसर्च गर्दै हुनुहुन्छ, रिपोर्ट बनाउँदै हुनुहुन्छ यिनीहरूको पर्सेप्सन अन टिचिङ क्वालिटी अफ त्रिभुवन युनिभर्सिटीमा भने बिबिएस लेभलमा जति पनि नेपालभरिबाट त्रिभुवन युनिभर्सिटीमा अध्ययन गर्दैछन् त्यो सबै चाहिँ तपाईँको लागि पपुलेसन हो फेरि है। अनि तपाईँले जे कुराको रिसर्च रिपोर्ट तयार गर्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ, त्यो कुराको चाहिँ टोटल मान्छेलाई चाहिँ फेरि बल्ल पपुलेसन भन्छ। यो चाहिँ नेपालको पपुलेसन हामीले जुन डेमोग्राफिक पपुलेसन भन्छ नि त्यो पपुलेसन चाहिँ यो होइन है। यो ख्याल गर्नु पर्यो। त्यसपछि हामीले यो पढ्यो स्केल कमनली युज इन बिजनेस रिसर्चमा चाहिँ लिकर्ट स्केल, ग्राफिक रेटिङ स्केल, आइटेमाइज रेटिङ स्केल, ऱ्याङ्क अर्डर रेटिङ स्केल, सेमेन्टिक रेटिङ स्केल्स र अदर सिम्पल स्केल्समा सिम्पल क्याटेगोरी स्केल्स र मल्टिपल चोइस क्वेसन र ओपन इन्डेड क्वेसन छ। यो पनि सर र एकचोटि हेऱ्यो भने इजिली बुझ्न सकिन्छ, त्यस्तो केही छैन। यसमा पनि कुन कुन स्केल युज गरिन्छ बिजनेस रिसर्च गर्दाखेरि भन्ने कुरा चाहिँ पर्छ, जुनमा चाहिँ अब लिकर्ट स्केल्स यही माथिकै स्केल्स पर्यो। त्यसपछि लिकर्ट स्केलमा मैले अघि नै भनिसकेँ 1 2 3 4 5 गराएर फुल्ली डिसएग्री अनबायस्ड एग्री फुल्ली एग्री गराएर गराइन्छ। ग्राफिक रेटिङ स्केलमा ग्राफ बनाइन्छ, ग्राफ बनाएर एग्री त कहाँ कुन पोइन्टमा पर्छस् भन्ने माथितिर जस्तो एग्री तलतिर डिसएग्री राखिन्छ, अनि कुन पोइन्टमा पर्छस् त्यसरी ग्राफिक बनाइन्छ। आइटमाइज भनेको फेरि के छ, आइटमाइज भनेको प्रोभाइड अ क्याटेगोरी अफ रेस्पोन्स आउट अफ विच द रेस्पोन्स सिलेक्ट वान द्याट इज मोस्ट रिलेभेन्ट फर एन्सरिङ द क्वेसन है। अब यो पनि आइटमाइज गराएर छुट्याएर दिने खालकै भयो। यो सबै हामीले मिलाएर लेख्न सकिने कुराहरू छ। ऱ्याङ्क अर्डर भनेको ऱ्याङ्क दिने, जस्तो कुनै मोबाइल कम्पनीको हामीले रिसर्च गर्नु पर्यो, सामसुङ, एप्पल, एमआई यसरी भिभो बनाएर नाम दियौँ। तैँले कुनलाई फर्स्ट ऱ्याङ्क दिन्छस्, कुनलाई सेकेन्ड ऱ्याङ्क दिन्छस्, त्यसरी लेख 1 2 3 4 5 भनेर 5वटा मोबाइल कम्पनीको दियौँ, त्यसलाई ऱ्याङ्क अर्डर रेटिङ स्केल्स भन्यो। अनि सेमान्टिक डिफरेन्ट स्केल्समा फेरि के भन्छ, सेमान्टिक डिफरेन्सियल इज अ 7 पोइन्ट रेटिङ स्केल विथ इन्ड पोइन्ट एसोसिएट विथ बाइपोलर लेभल्स द्याट ह्याभ इम्प्लाइड मिनिङ इन एन एप्लिकेसन रेस्पोन्डेन्स। यसमा चाहिँ जस्तो ब्युटिफुल एन्ड अग्ली है, यस्तो कुरामा सेमेन्टिक कुरामा चाहिँ के गर्ने भयो, बेस्ड अन एजम्सन द्याट एन अब्जेक्ट क्यान ह्याभ सेभरल डाइमेन्सन अफ इम्प्लाइड मिनिङ भनेको जस्तो ब्युटिफुल एन्ड अग्ली त्यस्तो कुरामा चाहिँ सर्ट एन्ड टल त्यस्तो कुरामा चाहिँ के गर्ने, सेमेन्टिक रेटिङ स्केलमा चाहिँ त्यसरी रेटिङ दिने भयो। र अदर सिम्पल स्केलमा सिम्पल क्याटेगोरी, मल्टिपल चोइस क्वेसन र ओपन इन्डेड क्वेसन भनेको यो नर्मल सिम्पल क्वेसन र मल्टिपल भनेको डिफ्रेन्ट चोइस गर्न पायो। ओपन इन्डेड भनेको त्यही धेरै कुराहरू प्रश्नहरू रेगुलर सोधिराख्नेलाई चाहिँ ओपन इन्डेड क्वेसन भयो। पपुलेसनको मैले भनिसकेँ, यो चाहिँ डेमोग्राफिक पपुलेसन नभएर टोटल पपुलेसन भयो। पपुलेसन इज नट अ डेमोग्राफिक पपुलेसन बट द इन्टायर कलेक्सन अफ अल अब्जर्भेसन अफ इन्ट्रेस्ट आई पिपल अब्जेक्ट अर इभेन्ट इज डिफाइन्ड बाई रिसर्चर। रिसर्चरले डिफाइन गरेको पिपल अब्जेक्ट अर इभेन्टलाई भन्छ पपुलेसन। स्याम्पलिङ रिजर्भ फर सिलेक्टिङ स्याम्पलिङ। अब स्याम्पलिङ भनेको के हो हेर्नु त, अब यही पपुलेसन सबै जस्तो हामीले मैले अघि भने त्रिभुवन युनिभर्सिटीको बिबिएसको सबै स्टुडेन्टसँग रिसर्च गर्न त गाह्रो छ
पोसिबल छैन नेपालभरिमा। धेरै त्यसलाई त ह्युज बजेट एक्सपेन्सिभ धेरै हुन्छ त्यो त है, टाइम पनि कति कन्ज्युम हुन्छ टन्नै स्टुडेन्टहरू छ। त्यो भएर चाहिँ सर्टेन एरियाको लगभग 100 जना बिबिएसमा पढ्ने स्टुडेन्टको लिएर त्यसलाई चाहिँ डाटा त्यहाँबाट निकालेर त्यसरी रिसर्च गरिन्छ भने त्यसलाई भन्छ स्याम्पलिङ है। स्याम्पलिङ भनेको एक्ज्याक्टली मिनिङ भनेको स्याम्पलिङ इज सम एलिमेन्ट्स अफ पपुलेसन विच हेल्प्स टु ड्रन कन्क्लुजन अबाउट द इन्टायर पपुलेसन। स्याम्पलिङ भनेको के भयो, केही एलिमेन्ट भयो यही पपुलेसनको जसले चाहिँ यो पपुलेसनको बारेमा सम्पूर्ण अवधारणा बनाउन चाहिँ हेल्प गर्छ भन्ने कुरा भयो। रिजन्स फर सिलेक्टिङ स्याम्पल ल हेर्नु त, यसलाई त अब एउटा मेन कुरा भनेको त्यो एक्सपेन्सिभ हुने भएको भएर सिलेक्ट गरियो होइन, लेस एक्सपेन्सिभ भयो। त्यसपछि नम्बर अफ क्लास पर्पज, नेचर अफ स्टडी, प्र्याक्टिकल कन्सिडरेसन, स्ट्यान्डर्ड अफ एक्युरेसी है, फ्याक्टर एफेक्टिङ द रिजन फर सिलेक्टिङ स्याम्पल भनिरहेको छ सरी, लोवर कस्ट हुने भयो। त्यसपछि प्रोभाइड ग्रेटर एक्युरेसी, स्याम्पलबाट पनि एक्युरेसी आउने भयो। त्यसपछि हेल्प्स टु स्पिड अफ डाटा कलेक्सन, टाइम बचाउने भयो होइन। त्यसपछि इनएक्सेसेबल पपुलेसन, पपुलेसनलाई एक्सेस गर्न नसकिने टाढा भएको मान्छे, जस्तो बिबिएसको मान्छे धेरै कोही कता छ, सबैसँग रिसर्च गर्न सकिन्न। त्यो भएर चाहिँ स्याम्पलले चाहिँ हेल्प गर्ने भयो के गर्न, इनएक्सेसेबल पपुलेसन, टाढा भएको मान्छेलाई पनि है। त्यस्तै लोवर कस्ट कम लाग्ने भयो, एक्युरेसी प्रोभाइड गर्ने भयो। त्यसपछि स्पिड टाइम बचाउने भयो। त्यो कुराहरू लेख्नु पर्यो, सिम्पल कुरा भयो। अब फ्याक्टर्स एफेक्टिङ द साइज अफ स्याम्पल, साइज अफ स्याम्पल्सलाई केले असर गर्छ, के फ्याक्टरले असर गर्छ भन्ने छ बुकमा। यसमा चाहिँ नम्बर अफ क्लास पर्पज, नेचर अफ स्टडी, प्र्याक्टिकल कन्सिडरेसन, स्ट्यान्डर्ड अफ एक्युरेसी, नेचर अफ क्लास टु बी कन्ट्याक्टेड, टाइप अफ स्याम्पलिङ युज्ड है, होमोजेनिटी, हेट्रोजेनियस इन युनिभर्स, यो कुराहरू छ। यसमा भनेको स्याम्पलको साइजलाई केले असर गर्छ भन्दा बित्तिकै केले असर गर्ने भएछ, नेचर अफ स्टडी, कस्तो खालको स्टडी हो, पुरैलाई लिन पर्ने छ कि थोरैलाई लिन पर्ने छ होइन। प्र्याक्टिकल कन्सिडरेसन, प्र्याक्टिकल्ली त्यो पोसिबल छ कि छैन। स्ट्यान्डर्ड अफ एक्युरेसी, त्यो स्याम्पलिङ गर्दाखेरि एक्युरेट फिगर आउँछ कि आउन्न है। त्यसपछि अनि अरू के कुरा हुने भयो भने त नेचर अफ केसेस टु बी कन्ट्याक्टेड, जस्तो टाढा छ भने होइन रिफ्युजल केस हुने भयो, जस्तो मैले दिन्न भन्ने पनि मान्छे हुन्छन्, मैले यो बारेमा केही पनि बोल्न चाहिनँ भन्ने पनि मान्छे हुन्छन्, तिनीहरूले गर्दा पनि स्याम्पलमा असर हुने भयो है। अनि कुन मेथड टाइप्स अफ स्याम्पलिङ, कुन स्याम्पलिङ युज गरिरहेको छ त्यसले पनि असर गर्ने भयो, फ्याक्टर एफेक्टिङ द साइज अफ स्याम्पल। र अर्को छ द स्याम्पलिङ प्रोसेस, स्याम्पलिङ कसरी सुरु गरिन्छ भने त डिएसएस डिपिएस भनेको सुरुमा पपुलेसन डिफाइन गर्ने, के को बारेमा रिसर्च गर्दैछु मैले, बिबिएसमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको, मैले बिबिएसमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको पपुलेसन कति छ के छ मैले त्यो डाटा डिफाइन गरेँ पहिला। त्यसपछि स्पेसिफाई द स्याम्पलिङ फ्रेम है, अनि मैले स्याम्पलिङको फ्रेम बनाएँ भनेको लिस्ट अफ एलिमेन्ट फ्रम विच स्याम्पल इज ड्रन है, के मैले अध्ययन गर्दैछु त्यो विषयमा चाहिँ के गरेँ मैले एलिमेन्ट्स बनाएँ, जहाँबाट चाहिँ मैले के गरेँ स्याम्पलिङ ड्रन गर्न सकेँ। त्यसपछि स्पेसिफाई स्याम्पलिङ युनिट, त्यसपछि स्याम्पलिङ युनिट चाहिँ के गर्न पर्यो, स्पेसिफाई गर्न पर्यो। जस्तै कस्तो मैले यो बुटोल एरियामा गर्दैछु कि तिलोत्तमामा गर्दैछु कि चितवनमा गर्दैछु कि है। स्याम्पलिङ युनिट भनेको जियोग्राफिकल है, स्टेट, डिस्ट्रिक्ट, भिलेज, मैले जिल्लाभरिमै गर्दैछु कि 5 नम्बर प्रदेशमा गर्दैछु कि, त्यो चाहिँ के भयो स्याम्पलिङ युनिट स्पेसिफाई गर्यो। त्यसपछि डिटर्मिनेसन अफ स्याम्पल साइज डिटर्माइन गर्ने, कतिजनाको स्याम्पल लिने, जस्तो मैले 100 जनाको लिँदैछु भने डिटर्मिनेसन गरेँ 100 जना है। त्यसपछि प्रिपेरेसन अफ प्लान फर स्याम्पलिङ, अब स्याम्पलिङको प्लान गराउने, त्यसपछि सिलेक्ट द स्याम्पल सिलेक्ट गर्ने, यो चाहिँ के भयो द स्याम्पलिङ प्रोसेस है। यो पनि एकदम सजिलो छ। अब चाहिँ हामीले टाइप्स अफ स्याम्पलिङ हेरौँ है। टाइप्स अफ स्याम्पलिङ भनेपछि दुईवटा टाइप छ स्याम्पलिङ्सको, त्यो चाहिँ एउटा प्रोबेबिलिटी स्याम्पलिङ र अर्को नन प्रोबेबिलिटी स्याम्पलिङ हो। प्रोबेबिलिटी स्याम्पलिङ भनेको यस्तो हो, प्रोबेबिलिटी भन्दा बित्तिकै त्यहाँ भएको सबै जुन पपुलेसनभित्र भएको सबै युनिटको सेम चान्स, इक्वल चान्स हुन्छ कि त्यो चाहिँ केमा स्याम्पलिङभित्र पर्न सक्छन् भन्ने इक्वल चान्स भएकोलाई प्रोबेबिलिटी स्याम्पलिङ भन्छ। नन प्रोबेबिलिटी स्याम्पलिङ भनेको सबैको इक्वल चान्स हुँदैन, जस्तो कुनै सिलेक्सन एरियामा पनि कोही पर्न सक्ने कोही पर्न नसक्ने, त्यसो सबैको इक्वल चान्स नभएकोलाई चाहिँ फेरि नन प्रोबेबिलिटी स्याम्पलिङ भन्छ। र प्रोबेबिलिटी स्याम्पलिङभित्र सिम्पल ऱ्यान्डम स्याम्पलिङ, सिस्टेमेटिक स्याम्पलिङ, स्ट्राटिफाइड स्याम्पलिङ, क्लस्टर स्याम्पलिङ छ भने नन प्रोबेबिलिटी स्याम्पलिङभित्र पर्पसिभ र जजमेन्टल, कोटा स्याम्पलिङ, कन्भिन्स स्याम्पलिङ, सेल्फ सिलेक्टिङ स्याम्पलिङ र स्नोबल स्याम्पलिङ, 5वटा कुरा उता छ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको नर्मल सिम्पल आफै म रिसर्चर छ, मेरो आधारमा मैले नर्मल्ली सिलेक्ट गरेँ, सिम्पल्ली सिलेक्ट गरेँ,
भने त्यसलाई भन्छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ है। मैले लोटरीको सिस्टमबाट ऱ्यान्डमली सिलेक्ट गर्नेलाई सिम्पल ऱ्यान्डम स्याम्पलिङ भन्छ। सिस्टेमेटिक स्याम्पलिङ भनेको कुनै एउटा सिस्टम फलो गरेर सिलेक्ट गर्छु भने त्यसलाई सिस्टेमेटिक स्याम्पलिङ भन्यो। स्ट्रेटिफाइड स्याम्पलिङ भनेको ग्रुपलाई डिफ्रेन्ट टाइपमा बाँडेर सब ग्रुप बनाएर, जस्तो डिस्ट्रिक्टको आधारमा होइन, एजको आधारमा, मेल फिमेलको आधारमा त्यसरी ग्रुप वाइज गरेर स्याम्पलिङ गर्छु भने त्यसलाई भन्छ स्ट्रेटिफाइड स्याम्पलिङ। क्लस्टर स्याम्पलिङ भनेको एकदम सानो पपुलेसन बनाएर है, त्यो पपुलेसनभित्रको सिम्पल ऱ्यान्डम स्याम्पलिङ गरिसकेपछि पनि त्यसलाई एकदम सानो पपुलेसन बनाएर एकदम थोरै पपुलेसनबाट स्याम्पलिङ सिलेक्सन गर्छु भने त्यसलाई भन्छ क्लस्टर स्याम्पलिङ। त्यसै गरी नन प्रोबेबिलिटी स्याम्पलिङमा फेरि पर्पसिभ अर जजमेन्टल स्याम्पलिङ भनेको मैले स्याम्पलिङ गर्दैछु, मैले जज गरेर यत्तिकै ऱ्यान्डमली यसलाई राख्छु भन्दा त्यसरी स्याम्पलिङ गर्नेलाई पर्पसिभ अर जजमेन्टल स्याम्पलिङ भयो। कोटा स्याम्पलिङ भन्दा बित्तिकै कोटा बनाएर कुनै सर्टेन कोटामा यो यताको स्ट्रेटिफाइड जस्तै सब ग्रुप बनाएर गरे जस्तै उता कोटा स्याम्पलिङ भयो। कन्भिन्स स्याम्पलिङ भनेको मैले कसैलाई कन्भिन्स गरेर गर्ने स्याम्पलिङ। जस्तो तपाईँको यसको एक्ज्याक्ट मिनिङ हेर्नु पर्दाखेरि चाहिँ कन्भिन्स स्याम्पलिङ रिसर्च सिलेक्ट द युनिट एज स्याम्पल अन द बेसिस अफ हिज अर कन्भिनियन्स भनेको मेरो कन्भिन्सको आधारमा मलाई जहाँ सजिलो हुन्छ त्यहाँ चाहिँ मैले के गर्छु त्यसको आधारमा स्याम्पलिङ गर्छु भने त्यसलाई भन्छ कन्भिन्स स्याम्पलिङ, रिसर्चरको सजिलोको आधारमा गरिने। त्यसपछि सेल्फ सेलेक्टिङ स्याम्पलिङ भनेको मैले ऱ्यान्डमली यो भनेर आफैले सिलेक्सन गरेँ रिसर्चरले भने त्यसलाई भन्यो सेल्फ सेलेक्टिङ स्याम्पलिङ। त्यसै गरी स्नोबल स्याम्पलिङ भनेको एकदमै धेरै पपुलेसन भएको ठाउँमा, फिक्स पपुलेसन भएको ठाउँमा चाहिँ के हुन्छ रिफरेन्स पाइन्न, त्यो भएर चाहिँ सर्टेन पहिला यत्तिकै रिफरेन्सको लागि सिलेक्सन गरिन्छ अनि सिलेक्सन गरिसकेपछि त्यो स्याम्पलको आधारमा बल्ल अरू स्याम्पलहरू बनाउँदै जानेलाई फेरि रिफरेन्स स्याम्पलिङ अर्थात् स्नोबल स्याम्पलिङ भन्छ। यो बुझ्नु पर्यो, यो पनि इक्जाममा त आएको छैन। त्यसपछि स्याम्पलिङ इरर हेरौँ त। द इरर द्याट अराइज एज अ रिजल्ट अफ टेकिङ स्याम्पल फ्रम अ पपुलेसन रादर देन युजिङ होल पपुलेसन भनेको होल पपुलेसन हामीले त खास तपाईँको रिपोर्ट रिसर्च गर्दाखेरि के हुन पर्यो, पुरै पपुलेसनलाई हो नि कभर गर्ने, त सबै पपुलेसनको बारेमा लिने हो। तर त्यो पोसिबल नभएको भएर त्यसलाई स्याम्पलिङ गरिन्छ होइन, त्यसलाई सानो गराइन्छ। तर त्यो स्याम्पलिङ गरेको र पपुलेसनबाट लिएको रिजल्टमा फरक आउँछ भने त्यसलाई भन्छ स्याम्पलिङ इरर है। भनेको द इरर द्याट अराइज एज अ रिजल्ट अफ टेकिङ स्याम्पल फ्रम अ पपुलेसन रादर देन युजिङ होल पपुलेसन। होल पपुलेसन युजिङ गर्ने ठाउँमा के गरेर स्याम्पल युज गरेर रिजल्ट निकाल्दाखेरि इरर जुन आउँछ त्यो इररलाई भन्छ स्याम्पलिङ इरर, त्यो बुझ्नु पर्यो। त्यसपछि स्याम्पलिङ इरर के हो त? एउटा पपुलेसन स्पेसिफिक इरर, स्याम्पल फ्रेम इरर, सिलेक्सन इरर, नन रेस्पोन्स इरर, इरर इन टेकिङ स्याम्पल, के गर्दाखेरि इरर आउँछ त्यो कुरा भयो स्याम्पलिङ इरर। त्यसपछि मेथड्स अफ मिनिमाइजिङ स्याम्पलिङ इरर भनेछ। यो चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ, स्याम्पलिङ साइज इन्क्रिज गरेर, चेक गरेर, एप्रोप्रिएट डिजाइन गरेर है, यो क्वेसनरहरू राम्रोसँग बनाएर यो चाहिँ आफै मिलाएर लेख्ने। त्यति इक्जाम पोइन्ट अफ भ्यूमा यो इम्पोर्टेन्ट पनि छैन। अनि नन स्याम्पलिङ इरर को चाहिँ नन स्याम्पलिङ है, इन्कर अर्थात् इरर फ्रम अदर सोर्स देन सेलेक्सन अफ स्याम्पल, स्याम्पल सिलेक्ट गर्नुभन्दा अरू बेला भएको इररलाई चाहिँ फेरि नन स्याम्पलिङ इरर भन्छ। त्यसमा चाहिँ इरर अफ पुवर स्याम्पलिङ डिजाइन, ओभर एन्ड अन्डर कभरेज, मिसइन्टरप्रिटेसन अफ क्वेसन, प्रोसेसिङ इरर आदि इत्यादिको कुराहरू पर्छ। यसको मेथड अफ मिनिमाइजिङ नन स्याम्पलिङ इररमा फेरि चेकिङ द स्याम्पल प्रोसेस है, अरू कुरा गर्नु पऱ्यो नि, स्याम्पल रेट भन्दा पनि अब स्याम्पलको प्रोसेस चेक गर्ने, प्रिपेरेसन अफ क्वेसन आयर होइन, जस्तो मिसइन्टरप्रिटेसन अफ क्वेसन थियो यसलाई के गर्न पऱ्यो मिनिमाइज गर्न, प्रिपेरेसन अफ क्वेसन आयर, इन्फर्मेसन प्रोभाइड गर्ने, ट्रेनिङ प्रोभाइड गर्ने, युज अफ एक्सपर्टहरूको युज गर्ने आदि इत्यादि कुराहरू त्यसमा आउने भयो। र यो च्याप्टरमा चाहिँ 77मा चाहिँ 5 मार्क्समा आएको थियो लाइकर्ट स्किल्स अफ मेजरमेन्ट भनेर। त्यसपछि रिलायबिलिटी सोधेको छ एकचोटि भ्यालिडिटी सोधेको छ। यो कुरामा चाहिँ एकदम ध्यान दिन पर्यो। अघि हामीले भनिसक्यौँ लाइकर्ट स्किल्स मेजरमेन्ट, एट्रिब्युट मेजरमेन्टको स्किल्सहरू 4वटा स्किल थियो, त्यो ख्याल गर्नु ASCD वाला। त्यसपछि अनि अर्को ख्याल गर्नुपर्ने कुरा भनेको क्राइटेरिया अफ गुड मेजरमेन्ट अर्थात् नेचर अर फिचर्स अफ मेजरमेन्ट थियो, त्यसको पनि पोइन्टहरू सोधिरहेको छ। 2 मार्क्समा चाहिँ लिस्ट आउट द ऱ्यान्डम स्याम्पलिङ टेक्निक्स, ऱ्यान्डम स्याम्पलिङ टेक्निक्सको लिस्ट आउट गर्ने, डिफरेन्स बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल्स, डिफरेन्स बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर डिफरेन्स बिट्विन सोधेको छ 2चोटिसम्म। खासै त्यस्तो उस छैन, यसबाट चाहिँ अब लङ क्वेसन आयो भने पनि मजाले लेख्न सकिन्छ, धेरै कुराहरू छैन। अब डिटेलमा म त तपाईँहरूलाई यो च्याप्टरमा चाहिँ के सजेसन गर्छु भने
त्यो डिटेलमा भित्रको पनि भित्र गएर त्यो अब पढ्ने टाइम छैन, सर र सर्फेसली हेरेर जाने, त्यही अनुसार टक्क लेखेर आउने, त्यो गर्दा चाहिँ जितिन्छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो पर्सनल भ्यू। अब हजुरहरूले पहिले नै पढेर सिद्धाइसक्नु भएको छ अरू च्याप्टरहरू भने चाहिँ डिटेलमा जाँदा पनि राम्रो भयो। तर यो च्याप्टरमा चाहिँ डिटेलमा धेरै कुराहरू छ होइन, धेरै कुराहरू भित्रको पनि भित्र दिएको छ। इक्जाममा चाहिँ त्यति आएको छैन, र आए पनि हामीले बाहिर सर्फेस सर र पढेर गयो भने चाहिँ मजाले लेख्न सकिन्छ है। आजलाई चाहिँ यति गरौँ। सबैलाई बेस्ट अफ लक इक्जामको।